नमस्कार सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। 2075 साल मङ्सिरतिरको कुरो हो। हामी नेपालको केही पूर्वी भेकको रमणीय स्थानहरूका साथै भारतको दार्जिलिङ र सिक्किम भ्रमण गर्न निस्क्यौँ। पहिलो दिन हामी वसुन्धराबाट हुइकियौँ धरानतिर बिपी राजमार्ग हुँदै। पहिलो दिन हाम्रो यात्रा माइक्रोमा नै बित्यो। राति अबेरतिर मात्रै हामी धरानको होटेलमा पुग्यौँ। दोस्रो दिन सबेरै बुढा सुब्बा दन्तकाली पिण्डेश्वर मन्दिर दर्शनका लागि निस्क्यौँ। बाटोमा नै चिया नास्ता गर्दै भेडेटारतिर लाग्यौँ। भेडेटारमा पनि पाथिभरा माईको मन्दिर छ भन्ने थाहा पाएपछि हामी मन्दिरतिर नै लाग्यौँ। मन्दिरको दर्शनपछि भेडेटारमा केही बेर टहलिँदै लाग्यौँ धरानको बगर भन्ने ठाउँतिर। यहाँ धराने बङ्गुरको सेकुवाको स्वाद लिँदै साँझतिर कन्यामतिर कुद्यौँ। यहाँ पनि हिजो जस्तै राति अबेर नै भयो। होटेलमा साउजीसँग बात मार्दै जाँदा श्री अन्तुबाट सूर्योदय हेर्न नछुटाउनु भन्ने सल्लाह पाएपछि अन्तुबाट सूर्योदय हेर्ने सपना बुन्दै सुत्यौँ। तेस्रो दिन बिहान 4 बजेतिर श्री अन्तुतिर सूर्योदय हेर्नको लागि प्रस्थान गऱ्यौँ। हामी अन्तु पुग्दा मानिसहरूको भिड लागिसकेको रहेछ। भ्यू टावर खचाखच थियो भने चौरमा पनि मानिसहरू प्रशस्त भेला भइसकेका थिए। बिस्तारै बिहानको अन्धकार चिरिँदै गयो, तर बादलका कारण सूर्योदयको दृश्य भने देख्न सकिरहेको थिएन। सबैजसो मानिसहरू निराश भइरहेका थिए। कोही कोही भने फर्कन थालिसकेका थिए। यही बिचमा मानिसहरूको निराशा र बादललाई चिर्दै सूर्यका सुनौलो किरणहरू आकाशमा लहराउन थाले। भिडले कोलाहल गर्दै सूर्योदयलाई स्वागत गर्न थाले। हामी पनि मनमोहक सूर्योदयको क्षणमा रमाउँदै कन्यामतिर झर्यौँ। कन्याम चिया बगानको रमणीय वातावरणमा रमाउँदै घुम्न थाल्यौँ। स्थानीय वेशभूषामा सजिएर फोटो खिच्ने सिलसिला केही बेर चल्यो। त्यसपछि घोडसवारको मनोरञ्जन लिन थाल्यौँ। यस पश्चात हामी पशुपति नगर गयौँ। यहाँ हामीलाई काठमाडौँबाट ल्याएको हाइलक्स गाडीलाई छोडेर 2 जिप लिएर दार्जिलिङतिर बाटो सोझ्यायौँ। दार्जिलिङमा हिमालयन जुलोजिकल पार्क, चिया बगान घुमघाम गऱ्यौँ। होटलमा चेक इन गरी बजार घुमघाम गर्ने काम पनि भयो। यात्रा अलि चापाचाप नै भइरहेको थियो। चौथो दिन हामी सिक्किमको गान्तोकको लागि रवाना भयौँ। बाटोमा नै पर्ने टिस्टा नदी लभर्स मिट भ्यू पोइन्टबाट हेर्दै कुनै दिन यो नदी पनि हाम्रो नक्साभित्र नै पर्ने इतिहासमा पढेको कुरा स्मरण भयो। रिज फ्लावर पार्क पछि गणेश तोक मन्दिर दर्शन गर्न हामी रोकियौँ। यो मन्दिर रहेको स्थान रमणीय त थियो नै, साथै यहाँबाट पुरा गान्तोक बजार पनि देखिने रहेछ। यसपछि टासी भ्यू पोइन्टमा एकछिन रमायौँ। बाटोमा नै पर्ने बख्तहाङ झरनामा केही बेर रोकियौँ। यहाँ छोटो जिपलाइन रहेछ।
जिपलाइनको पनि मजा लुक्न थाल्यो। गान्तोकको होटलमा चेक इन गरेर एमजी बजार घुमघाम गर्न थाल्यौँ। पाँचौँ दिन हामी पशुपति नगर फर्कने क्रममा जीप चालकहरूले केही भाडा थप गरिदिए, नाम्चीमा रहेको चार धाम लगिदिने कुरा गरे। हामी त्यतै लाग्यौँ। विशाल क्षेत्रफलमा स्थापित बद्रीनाथ धाम, जगन्नाथ धाम, रामेश्वरम धाम, द्वारिका धामका मन्दिरहरू स्थापना गरिएका रहेछन्। अन्य विविध मन्दिरहरूका साथै साई मन्दिर, नन्दी मूर्ति अनि विशाल शिव मूर्ति स्थापना गरिएको रहेछ। यो मन्दिरमा प्रवेश गरेपछि मन अति नै आनन्दित भयो। नाम्चीबाट पशुपति नगर फर्कदा बाटोमा बाक्लो कुहिरो लागेको थियो। पशुपति नगर पुगेपछि होटलमा नाचगान चल्न थाल्यो। छैठौँ दिन पशुपति नगरबाट चितवनतर्फ लाग्यौँ। बाटोमा कटियासँगै नास्ता गर्यौँ। राति अति नै अबेर भएर 12 बजेतिर चितवन पुग्यौँ। सातौँ दिन चितवनको सौराहामा जीप सफारी गऱ्यौँ। यो चाहिँ मगरमच्छ हो। तपाईँ जस्तै पोखरी तालहरू सबै ठाउँ बस्ने सेतो चाहिँ चख्याउ हाँसो मैले जीप सफारी सकेर काठमाडौँ फर्क्यौँ। यात्रा अति नै रमाइलो भयो, तर समयको चापाचापले गर्दा अलि समय नपुग भए जस्तो लाग्यो। त्यसकारण यति धेरै स्थान भ्रमण गर्दा भने समय अलि लिएर नै जान पर्ने रहेछ। धन्यवाद।